Sunrise, the most precious gold to be found on the earth. Our day started with the magnificent sunrise of Ghale Gaun. बिहान सबैले उठेर हामी सनराइज हेर्ने भ्यू पोइन्टतिर लाग्यौँ। जाडो एकदमै धेरै थियो। बाटोमा टुसारो जमेर हिँड्न एकदमै चिप्लो थियो। एकातिर सूर्य उदाउँदै थियो, त अर्कोतिर हिमाल हामीलाई हेरेर मुसुक्क हाँस्दै थियो। यतिखेर चाहिँ 7 बज्यो। हामी चाहिँ यता माथि जाँदैछौँ सनराइज हेर्नलाई। यहाँबाट माउन्टेन पनि अति दामी देखिरहेछ कि। बाफरे मजा आइगयो। अनि लास्टै चिप्लिँदो रहेछ यो। यस्तरी लास्टै चिप्लिँदो रहेछ। मेरो जुत्तामा अलिक ग्रिप पनि छैन। चिप्लिँदो चल्दै लडेको। ल अलमोस्ट सनराइज हुन लागिरहेछ। ओहो चिसो हावा चलिरहेछ एकदमै। हिजो पनि ड्रोन चाहिँ रुखमा क्र्यास भयो। 2 चोटि क्र्यास भइसक्यो। अरूले किन्न पनि भएछ न, मैले 2 चोटि लगेर क्र्यास गरिसकेँ। तर पनि ठिकै छ, हुन्छ कहिलेकाहीँ। ओहो ल दामी देखिरहेछ, दामी। ब्रो कस्तो फिल भइरहेछ? Magical. Biben? And here is the drone pilot ready with the drone. सूर्योदय हेर्दा हेर्दै 1 घण्टा बितिसकेको पत्तै भएन। नास्ता खाएर घले गाउँ घुम्न बाँकी नै थियो, त्यसकारण हामी त्यहाँबाट फर्कियौँ। ल चिप्लिँदै अब के चिप्लेटी बसेर उठेर त लड्छ। मुखको बल नगर, त्यही हो। गो फर इट। डराएर को चिप्लिँदो रहेछ अरे। हेर ल के छ के हेलो आफू चिप्लिन्छ मलाई चिप्लाउँला फेरि। ल कम ब्रो, यहाँ त केही छैन, आनन्दै हाम्रो त। सकिँदो रहेछ। कोही त्यहाँबाट आउँदैछ, कोही यहाँबाट आउँदैछ। लास्ट बसेर ल्याएको छ। Before starting the video, I'd like to thank our official sponsor ASR. If you want some good authentic sneakers like this, contact ASR. So हामीले चाहिँ यहाँ हाम्रो लेजेन्डलाई भेटेका छौँ। भेरी ह्याप्पी। सर आयो भनिदिनुहोस् क्यामेरामा। यति उक्लिँदा के त्यस्तो फ्याँ फ्याँ गरेर नगर नि यार। यो उमेरमा त्यति उक्लिँदा हामी उहाँदेखि हिँड्दै आउनु। कहाँदेखि हिँड्दै? उता पर त्यति जाबाट हामी पनि त्यहीँबाट हिँडेर। हामी काठमाडौँदेखि हिँड्दै आएको। हुन्छ पत्याएँ, कुर्तीदेखि पत्याएँ। हस् थ्याङ्क यू सर। We have to promote this place. Yes sir. And अब next अब यो सिजन आयो नि, we should not be scared. अब कति त्यो बुला कोरोना भनेर घुम्सेर बस्ने होइन। अब चाहिँ हामी जानुपर्छ। अब यस्तो प्रकृतिले दिएको यस्तो स्वच्छ ठाउँमा आएको त्यसै हेल्दी फिल हुन्छ कि। सो This is a good a day as any to start the rebuilding of life. The roads that lay open are many when the old one's gone under the knife. And I can feel the sun on my skin. Begin
चिया बगान आउने ठाउँबाट यता माथि चढेर चाहिँ एउटा मन्दिर छ त्यस होइन सो ताजा लागेको छ आई डोन्ट नो वाइ बट आई थिङ्क आउँछन् पूजा गर्छन् पुरा आइसे छ दिस अनदर मन्दिर हो देयर है त्यहाँ अर्को पनि मन्दिर छ सो इफ यु क्यान सी दिस इज द प्लेस श्री तिजे उत्तर कन्या देवी मन्दिर घले गाउँ चाहिँ घुम्यो एकदम राम्रो रहेछ भिलेज यहाँको मेजर ठाउँ घुम्ने भनेको चाहिँ चिया बगान रहेछ मन्दिर रहेछ अनि म्युजियम पनि रहेछ घले गाउँ चाहिँ किन आउने भन्दाखेरि यहाँ चाहिँ एकदम टिपिकल भिलेज होमस्टेहरू एकदमै टिपिकल फुडहरू अनि यहाँ आइसकेपछि चाहिँ तपाईँ घले गाउँ घुम्न आएको जस्तो फिल हुन्न क्या आफ्नो घरमा आफ्नो हजुरआमालाई भेट्न आएको जस्तो एकदमै दामी फिल हुन्छ त्यो फिल गर्नको लागि चाहिँ तपाईँहरू घले गाउँ एटलिस्ट आउनु होला एकचोटि सो दिस इज इट फर घले गाउँ अब चाहिँ हामी यहाँबाट एकछिनमा चेकआउट गर्दैछौँ र हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ बन्दीपुर ल हामीलाई चाहिँ यहाँको कल्चर र ट्रेडिसन अनुसार चाहिँ आमाले टिका लगाएर फुलमाला लगाएर बिदाई गर्दै हुनुहुन्छ जानुभयो है खानापिना बसाइ नि जानु होला फेरि आउनु होला है बसाइ सफलता होस् होइन राख्नु हाम्रो तर्फबाट छोराहरूको तर्फबाट लन्च सुतको पालि उयो गोरेलाई पनि लगाइदिनु गोरेमा पुगोस् जोडी छैन भने जोडी लिएर आउने कता अफिस ओके पेमेन्ट चाहिँ यता काउन्टरमा गर्नुपर्ने रहेछ ओके हाम्रो फाइनेन्स मिनिस्टर सस्ता होला
फेरि आउँदै गर्नुहोस् खाना बस्नाहरू जस्तो भने राम्रो मानेर जानुहोस् राम्रो छ एकदम नबिर्सिनु फेरि फेरि साथीहरूलाई लिएर आउनु आफ्नो फ्यामिली सबैलाई लिएर आउनु है बाई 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 नायर के अरे टोटल कति भयो अरे 2875 होइन 2875 सो यो भनेको एकदमै बजेट होइन त एकदमै बजेट 4 जनाको 2875 त्यसमा के इन्क्लुडेड छ भन्दाखेरि हाम्रो स्टे इन्क्लुडेड थियो हाम्रो ब्रेकफास्ट इन्क्लुडेड थियो अनि हाम्रो लन्च पनि इन्क्लुडेड थियो अनि अन टप अफ द्याट 4 वटा टी पनि थियो है अनि यो आइस पनि रहेछ बाइकमा ठ्याक ल अब चाहिँ हामी यहाँबाट जाँदैछौँ बाटो हिजोकै हो त्यही भएर खासै देखाइँदैन अब हामी बाटोमा एक ठाउँमा ड्रोन उडाउन चाहिँ रोकिन्छौँ होइन त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ अब त्यो चाहिँ हेर्दै गर्नु न थाहा पाइहाल्नुहुन्छ ओके लेट्स गो केटा हो सो वी हेभ रिच्ड बन्दीपुर हामीले बस्नु लागेको होटल चाहिँ यही नै हो बाइक पार्क यहाँ छ ओके यो रुम चाहिँ होइन यस्तो जाडो यस्तो आएर ठिकै हो क्या यति पाउनु भनेको नि बन्दीपुरमा चाहिँ होइन लकडाउन पछि कतिको मान्छे आइरहेछ त 20% हो 20% 100 मा 20% मात्र त्यही मैले देख्दा नि खाली खाली देखिरहेको छु शुक्रबार शनिबार चाहिँ बिजी हुन्छ अरू बार चाहिँ खाली नै खाली रुम बुक गर्नुभन्दा नबुक गरेर आउनुलाई फाइदा हुन्छ है ए हस् थ्याङ्क यू दाइ प्रो टिप है त सो राइट नाउ वी आर एट बन्दीपुर नाइट लाइफ यसो हेर्दैछौँ यतातिर खासै चहल पहल छैन कोरोनाले गर्दाखेरि तर पनि हामी यसो घुमघाम गऱ्यौँ भनेर चाहिँ आइरहेछौँ अनि केटाहरू कस्तो भइरहेछ त बन्दीपुरमा अहिले बन्दीपुर अब बिहान र बेलुकाको चाहिँ लाइफै डिफ्रेन्ट रहेछ होइन नाइट लाइफ चाहिँ फर्स्ट टाइम म एक्सपिरियन्स गरेर आएको जस्ट रमाइलै छ भन्छु दामी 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 म चाहिँ पहिला पनि आइसकेको हामी नै आएको नि सँगै पहिला लास्ट इयर हामी पनि सो इन केस तपाईँहरूले त्यो भिडियो चेक गर्नु भएको छैन भने त्यो भिडियो पनि चेक गर्नु होला हामी सिद्ध गुफा पनि गएको थियौँ त्यो बेलामा चाहिँ बबाल त्यसको एक्सपिरियन्स र अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चिल छ है भाइब चाहिँ यहाँको चिल छ रमाइलो गरिरहेको छौँ हामी अनि खाली पनि छ हेर न खाली एकदम खाली छ अहिले त त्यो खास अनि नायर आज अनि हामी ड्रोनको लागि कुरा गर्न गएको थियौँ पुलिस स्टेसनमा त्यसको लागि के भन्नु तिमीलाई अब ड्रोनलाई चाहिँ पर्मिसन चाहिँ माग्नु गयो हामी पुलिसलाई पुलिसले चाहिँ अब मिल्दैन के सिडिओ कार्यालयबाट गर्नु पर्यो भनेर भन्नुभयो अब युट्युबरहरूलाई चान्स नदिने रे
होइन अब यो त सिधै चान्स नदिने भन्ने त भयो नि अब एउटा हाम्रै अगाडि चाहिँ एउटाले चाहिँ यो केही पर्मिसनहरू नमागिकन उसले उडायो सिधै उडाइदियो क्या सिधै उडायो अब उसले चाहिँ क्लिप पनि पायो उसले युट्युबमा नि हाल्यो होइन अब हामी चाहिँ होइन लिगली जाम पुलिसलाई सोधौँ त्यसमाथि मसँग त्यो डकुमेन्ट पनि थियो क्या सिभिल एभिएसन अथोरिटीबाट एप्रुभ भएको ड्रोन रेजिस्टर भएको डकुमेन्ट पनि थियो त्यो देखाउँदा पनि होइन सिभिल के अरे उता सिडिओ कार्यालयमा गएर लिएर आउनु अब यार 10 मिनट ड्रोन उडाउनु कहाँ जम्मा सिडिओ कार्यालय खोज्न के 10 मिनटको ड्रोन भनेर होइन अब त्यस्तो प्रोफेसनली आयो भने नि कति मान्छे आयो भने 2 दिनको लागि होला 3 दिनको लागि होला न अनलाइन एप्लिकेसन रहेछ होइन कि त अनलाइन एप्लिकेसन हामीले यो या चाहिँ ड्रोन उडाउनु पऱ्यो भनेर सिडिओ कार्यालयले चाहिँ पठाइदियो भने चाहिँ त्यो पनि ठिक थियो हामी पहिले गर्नु मिल्थ्यो अब यहाँ आएर 1 दिनको लागि आएको मान्छे अब सिडिओ कार्यालयमा जानु 10 घन्टा तेल लाउनु कि अब घुम्ने कि रमाइलो गर्नु अब यो चाहिँ भएन यो चाहिँ अलिअलि चेन्जेसहरू चाहिँ ल्याउनु पर्नेछ त्यही भएर ड्रोन सर्ट चाहिँ खिच्न पाइएन त्यही हो अलिअलि दुःख चाहिँ लागेको छ तर पनि ठिकै छ अब अरू देखाउँदै गरिन्छ अब चाहिँ भिडियो चाहिँ यहीँ इन्ड गर्दैछौँ हामी अब एकछिन हामी इन्जोय गर्छौँ अनि हामी भोलि चाहिँ काठमाडौँ लाग्छौँ होइन सो अब हामी भेट्छौँ अर्को भिडियोमा टिल देन गुड बाई मानुकोट जाने बाटो कुन भन्नुहुन्छ यता दमोली गएर होइन